त्यति भएपछि त आफ्नो हात पाखुरा बलियो हुन पर्यो र आफू स्वस्थ हुन पर्यो त्यति भएपछि बाँच्न सक्छ यो जुन मसँग भएका कलाहरू छन् नि त्यो चाहिँ भगवानले नै दिनुभएको जस्तो लाग्छ हैन तर यो कलालाई चाहिँ कसरी प्रस्तुत गर्ने र कसरी जोगाउने आफूले कसरी मजबूत बनाउने भन्ने कुरा चाहिँ आफ्नो क्षमतामा भर पर्ने कुरा हो र हो के रे आफू चाहिँ केही गर्न सकिएन के त्यही हो न्यून मात्रै होला के 1% 2% त्यति होला कि होइन जति पनि अब जति जे गरे पनि जसले जे भने पनि आजभोलिको जमाना एउटा रिसर्च हालेको त एउटा स्वार्थपन राख्छन् भने होइन धेरै लगानी गरिदिएर अनि धेरै थुप्रै राम्रो राम्रो कुराहरूमा लगानी गरिनु भयो भने पक्कै पनि अवश्य पनि स्वार्थ त राखिहाल्छन् नै तर त्यो स्वार्थ चाहिँ हामीलाई चाहिएन बरु हामी पछाडिको पछाडि होइन बरु हामी जस्तो छ त्यस्तैमा रमाउन परोस् तर त्यो स्वार्थ राखेर स्वार्थी काम गरेर त्यो आफ्नो आफूले आफूलाई मारेर आफ्नो इच्छा मारेर चाहिँ त्यो अगाडि बढ्न नपरोस् भन्छु त्यो म त्यतिको सोच विचार सबैको इच्छा एउटै हुँदैन होइन अब कतिपयले आफ्नो इच्छाले माने पछाडि आफ्नो मनले माने पछाडि गर्ने हो नि त ती कुराहरू त त्यो आफ्नो एउटा डोरीमा म पनि यो क्षेत्रमा छिरेको 4 वर्ष भयो होइन 4 वर्षमा म अहिलेसम्म खुट्टे खाटमा सुतिरहेको छु कि खुट्टे खाटमा सबै भइभरिका सामानहरू तल राखेर म खुट्टे खाटमा सुतिरहेको छु एउटा सानो 35 सयको त्यो बाथरुम जत्रो रुममा लिएर बसिरहेको छु भने मेरो स्थिति त्यो छ भने 4 वर्षसम्म उहाँहरू भर्खर छिरेको 2 वर्ष 4 महिना बसेकाहरू एकदमै हाई क्वालिटीमा पुग्छन् भने त पक्कै पनि 2 नम्बरी त गरेकै होला दुई नम्बरी गरेकै होला होइन त्यो पनि हामी फेरि त्यो नजरमा हामी त्यो काम चाहिँ गर्न सकिन्न के भने पछाडि हामी चाहिँ यता न उताको के हो कि म त आफ्नो भविष्य आफैलाई कस्तो दामाडोल भएको जस्तो लाग्छ कि नमस्कार आदरणीय दर्शक यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन पर भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु लामो अन्तरालपछि चाहिँ मैले एकजना गायिका तथा मोडल डान्सर मसँग कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ आजको गेस्ट हुनुहुन्छ मसँग भूमिका पुग्नुहुन्छ उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु नमस्ते आराम हुनुहुन्छ नि हजुर एकदमै निकै व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि ठिक ठिकै होला नि त्यही भएर हराउनु भयो है 2-4 महिनै 5-6 महिनै हराउनु भयो होइन हराउनुमा चाहिँ त्यो म कामले नै बाहिर गएको हो हजुर कामले नै हो जे यतिकै हराएको चाहिँ जे होस् काम पाइराख्नु भएको छ होइन अलरेडी आफूले जानेको कलाहरू प्रस्तुत गरिरहनु भएको छ पाइन्छ जे होस् कति कलाकारहरूले त काम पाउँदैनन् भन्छ नि होइन तपाईँले त काम पाइरहनु भएको छ होइन अब पाइरहनु भएको छ सबैले अब मैले पनि अब आफ्नो क्षमता अनुसार पाइएकै छ जे जेस कन्टिन्यू गरिरहनु भएको छ नि आफ्नो गायिकालाई आफ्नो डान्सलाई चाहिँ छ तर त्यही हो बजारमा दर्शकहरूलाई त्यो दिन चाहिँ पाइएको छ सकिएको छैन तर आफू बाँच्नको लागि चाहिँ भएको छ जे होस् त्यसरी नै बाँचिँदो रहेछ कस्तो कस्तो चिजहरूले चाहिँ बाँचिँदो रहेछ कुन कुन के कामले चाहिँ बाँचिरहनु भएको छ तपाईँ आफ्नो सबैभन्दा त आफ्नो सिप कला क्षमता हो होइन त्यति भए पछाडि त आफ्नो हात पाखुरा बलियो हुन पर्यो र आफू स्वस्थ हुन पर्यो त्यति भएपछि बाँच्न सक्छ गायिकाहरूलाई त स्वरले निकै साथ दिनुपर्छ अरे होइन साथसाथै डान्सरहरूलाई हात खुट्टाले निकै साथ दिनुपर्छ अरे तपाईँलाई यो चाहिँ भगवान्ले साथ दिएकै हो कि समयले साथ दिएको या केले चाहिँ यो जुन मसँग भएका कलाहरू छन् नि त्यो चाहिँ भगवान्ले नै दिनुभएको जस्तो लाग्छ होइन तर यो कलालाई चाहिँ कसरी प्रस्तुत गर्ने र कसरी जोगाउने आफूले कसरी मजबुत बनाउने भन्ने कुरा चाहिँ आफ्नो क्षमतामा भर पर्ने कुरा हो र आफ्नो सङ्घर्षमा भर पर्ने कुरा हो नि त त्यही भएर हो सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो स्वास्थ्य भएपछि सबै गर्न सकिन्छ त्यही भएर स्वास्थ्यलाई चाहिँ अलिक ख्याल राखौँ भन्ने हजुर अब गीत रेकर्डिङ गर्न चाहिँ पाउनु भएको छ छैन पछिल्लो समय त मैले त्यस्तो गरेको छैन जस आफ्नै लगानी गर्नुपर्छ र अरूले चाहिँ तपाईँलाई बोलाउनु भएको छैन हो त्यही आफ्नै लगानी गर्नको लागि चाहिँ आर्थिक अभावको कारण गरेको छैन ओके अरूले पनि बोलाउनु भएको छैन अरूले पनि अब त्यस्तो छैन के भएर नबोलाउनु भएको जस्तो लाग्छ तपाईँलाई मेरोमा केही कमी थियो या मैले आफ्नो त चिन्नु नजानेर अथवा मान्छे चिन्नु नजानेर चाहिँ हो कि अथवा कसैसँग मैले सम्बन्ध जोड्नु नजानेर हो कि के जस्तो लाग्छ
मलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ म आर्थिक नभएको हुनाले नै जस्तो लाग्छ किनभने जे गर्न पनि हरेक चीज गर्नलाई आर्थिक नै रहेछ अनि साथमा अब अलिकति हुन्छ नि अब आफूलाई साथ दिने मान्छेको पनि अत्यन्त कमी छ हैन कोही पनि छैन कि 1% पनि छैन जे आफूलाई साथ दिने हैन त्यही भएर साथको चाहिँ अत्यन्त आवश्यकता पर्दो रहेछ अब ठुलो ठुलो मान्छेहरुको संगत हुन पर्ने रहेछ लिंक हुन पर्ने रहेछ यो क्षेत्रमा कि भन्ने अब त्यही हो अब आफ्नो इच्छाहरु मारेर हैन त्यो पनि हुनु भएपछि अब हो के रे आफू चाहिँ केही गर्न सकिएन के त्यही हो हजुर निकै भनम न तपाई भन्दा अघिल्ला कलाकारहरुले चाहिँ के पनि भन्नुहुन्छ अनि हामी पछाडीको परेको कारण चाहिँ कसैसँग सम्बन्ध नराखेर कसैको नभइएर कसैको प्रिय नभएर अनि चाहिँ अगाडि बढ्न नसकेको हो भनेर भन्छ नि त्यो पनि हो जति संघर्ष गर्दा पनि अब उहाँहरु पछाडी नै म जस्तै के हैन मैले संघर्ष त गरिरा छु नि त तर म धेरै पछाडी छु नि त यसमा पनि त्यो हुन्छ नि त्यही हो के मेन कुरा चाहिँ आर्थिकै अभाव हो अनि दोस्रो कुरा त अब त्यही हो अब लिंकहरु चाहिँ कुनै कमी हैन कि त अब लिंक भएपछि अब कुनै मान्छेहरुले अब हुन्छ नि ठुला बडाहरुको कुरा सुन्नु पर्ने भनेको मान्नु पर्ने त्यो हुन्छ नि त मतलब त्यो चाहिँ हामी नगरेको हुनाले भन्नाले मतलब त अब अलिकति फुलाइदिनुस् न कस्तो भन्नाले त्यो ठुला बडाको भन्नु मान्नु पर्ने अथवा उहाँसँग गएर चिया कफी खानु पर्ने या होटलमा बस्नु पर्ने हो कि के हो आजभोलिको जमाना हो हैन कुनै पनि अब कोही निस्वार्थ मनले सहयोग गर्ने हेल्प गर्ने मान्छेहरु त अत्यन्तै न्यून मात्रै होला के 1% 2% त्यति होला के हैन जति पनि अब जति जे गरे पनि जसले जे भने पनि आजभोलिको जमाना एउटा रिसोर्स हालेको त एउटा स्वार्थपन राख्छन् भने हैन धेरै लगानी गर्दिन अनि धेरै थुप्रे राम्रो राम्रो कुराहरुमा लगानी गर्न भउन पक्कै पनि अवश्य पनि स्वार्थ त राखिहाल्छन् नै तर त्यो स्वार्थ चाहिँ हामीलाई चाहिएन बरु हामी पछाडीको पछाडी हैन बरु हामी जस्तो छ त्यस्तैमा रमाउन परोस् तर त्यो स्वार्थ राखेर स्वार्थी काम गरेर त्यो आफ्नो आफूले आफूलाई मारेर आफ्नो इच्छा मारेर चाहिँ त्यो अगाडि बढ्न नपरोस् भन्छु के म त्यही भएर अहिलेसम्म पछाडी छु हजुर अब तपाईँ दोहोरीमा पनि गाउनुहुन्छ पैसा त्यताबाट नि इन्कम हुन्छ होला नि त त्यही त जे होस् बाँच्न पाइएछ कि यत्तिकै आफूलाई पुग्दो मतलब खान भोको बस्न परे छैन नाङ्गो बस्न परे छैन होइन माग्न परे छैन कसैलाई र घर भाडा कसरी दिने होला भन्न परे छैन हजुर अब दोहोरीमा काम गरेपछि त त्यहाँबाट निकै साथ सपोर्ट पाइन्छ अरे होइन भनौँ न त्यहाँ आउने कस्टमर गेस्टहरूले पनि तपाईँहरूको भनौँ न त्यो गला कलालाई देखेर चाहिँ उहाँहरूले पनि स्पोन्सर गरिदिने त्यसरी नै अगाडि बढाउने एल्बमहरू निकाल्नलाई पैसाहरू लगानी गरिदिने त्यस्तोहरू पनि गर्नुहुन्छ अरे तपाईँले त्यो अवसर पाउनु भएको छ त्यो त मैले अहिलेसम्म पाएको छैन कतिपयले एउटा दुईवटाले भने तापनि उहाँहरू बिच आज कुरा एउटा हुन्छ भोलि कुरा अर्को हुन्छ जुन त्यो एउटा नसाको टाङमा बोलेको कुरा र भोलि प्रत्यक्ष रियालिटीमा भेटेर बोल्ने अथवा कुन सम्पर्कमा बसेर बोल्नुमा धेरै फरक हुन्छ कि उहाँहरूको प्रति त्यही भएर त्यो मैले विश्वास पनि एउटा दोहोरीमा आएर यो गर्छु त्यो गर्छु भन्ने मान्छेको मलाई विश्वास पनि लाग्दैन पहिलो कुरा उहाँहरूसँग त्यो स्वार्थ नभइकन यत्तिकै भन्नुहुन्छ भन्ने पनि लाग्दैन कि मलाई त्यही भएर पुरै इन्टरभ्यूमा ज्योति मगरजीले पनि भन्नुभएको छ कि दोहोरीमा काम गरेको गायिकाहरू हुन्छ नि होइन उहाँहरू चाहिँ निकै माथि लेभलमा आइसक्नु भएको छ यस्तो पनि भन्नुभएको छ कि उहाँले चाहिँ उहाँहरूको भनौँ न कला भएर पनि उहाँहरूको एटिट्युड चाहिँ अलिकति बढी हुने कसैसँग जाने कसैसँग घुलमिल हुने भएकोले गर्दाखेरि पनि अहिले चाहिँ दोहोरीमा गाउने गायिकाहरू चाहिँ माथि आउन नसकेका हुन् मिल्न नसकेका हुन् होइन एक अर्कामै झगडा गर्ने खालका हुन्छन् भनेर भन्नुभएको छ नि उहाँले त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा दोहोरीमै कार्यरत हुनुहुन्छ उहाँ पनि एउटा दोहोरीमै कार्यरत हुनुहुन्थ्यो तर उहाँको एकदमै हाई छ अहिले चाहिँ के भन्नुहुन्छ यस्तो हो अब सबै एउटै मान्छे हुँदैन कि होइन सबैको सोच विचार सबैको इच्छा एउटै हुँदैन होइन अब कतिपयले आफ्नो इच्छाले माने पछाडि आफ्नो मनले माने पछाडि गर्ने हो नि त ती कुराहरू त होइन अब उहाँहरूले अब उसको मनले माने भने गर्नुहुन्छ त आफ्नो ठाउँमा छ र कतिपयको गरेको पनि हामी कता कता देखिरहेका छौँ होइन गरेको भन्नाले मतलब त्यही किसिमको के त्यही मतलब हाईमा
समय लाई पसाडी फर्केर हेर्दा चाहिँ अत्यन्तै समयले मेरो चाहिँ काटि सकेको रहेछ मैले चाहिँ सोचिरा थिए म बच्चै छु हैन अझै पनि म त्यही पहिलेकै तुलना गरेर बसिराको अचानक कहिले काहीँ यस्तो सम्झिँदा पसाडी फर्केर हेर्ने हो नि धेरै लामो बाटो हिँडिसकेको रहेछु के म चाहिँ हैन अनि अब उमेरहरु गइसक्यो अब मतलब आधा आधी भइसक्यो हुन्छ नि त्यस्तो टाइपको के अझै पनि केही गर्न सकिएन औरेत गरिसके पछाडी आउने अलि गरिसके गइसके उनीहरु अरु सँग चाहिँ म तुलना गर्दै गर्दैन जो जहाँ पुगे पनि त्यो उनीहरु आफ्नो ठाउँमा छन् उनीहरुले प्रगति गरेर मलाई हुने केही पनि हैन हैन त्यही भएर म अरु सँग आफूले आफूलाई तुलना गर्दै गर्दैन तर म चाहिँ किन कहाँ छु म किन हुँ जस्ताको तस्तै छु यो चाहिँ म चाहिँ किन जस्ताको तस्तै छु म किन जहाँको त्यही छु त्यस्तो लाग्छ के मलाई चाहिँ कहिले काही बोनहरु हुन्छ कि रुन्छ त्यही बेला कहिले काही हुन्छ कि अब आँसु आउँछ कि आउँदैन मन त किन नरुन्छ धेरै रुन्छ नि हरेक चीज सम्झिँदा अनि जिन्दगीलाई सम्झिँदा त धेरै रुन मन त लागिहाल्छ नि म कति रोइराछ नि त्यो एक्लै बस्ने नि एक्लै त्यो सम्झ त्यो त्यस्तो त कति भइराछ के एक्लो पर्नु महसुस हुन्छ कि धेरै हुन्छ ओके कहिले काही घरतिर सम्झिनु हुन्छ कि आमा बुवाले सम्झिनु हुन्छ कि कतिको सम्झिनु हुन्छ आमा बाउलाई त आमा बुवालाई त मैले जहिले सुकी फोनै गरेर अथवा उही भेट्न गएर नसम्झे पनि मेरो मनले जहिले पनि सम्झेको हुन्छ हैन हरेक चीज हरेक दिन बिहान उठेर भगवान्लाई पूजा गर्दा बेला जहिले पनि मेरो बुवा मम्मीलाई स्वस्थ राखिदिनुहोस् मेरो बुवा मम्मीलाई केही नहोस् यति हो मैले भने यसरी नै सम्झिन्छु मैले चाहिँ अरू त मैले केही गर्न सक्दिनँ अब त्यस्तै कहिले काहीँ चाहिँ तपाईँ अब गाउँ पाखामा पहिला भनौँ न गाउने इच्छा हुँदाखेरि चाहिँ घर गाउँमा निकै बेला पातमा गाउनुहुन्थ्यो होला पातहरू बजाउँथ्यो मान्छेहरूले पात बजाउँथ्यो होला कसैले बाँसुरी बजाउँथ्यो होला कसैले मादल बजाउँथ्यो होला त्यही तपाईँले घाँस दाउरा काट्न जाँदाखेरि गीतहरू गाउनुहुन्थ्यो होला त्यो सहरमा आउँदाखेरि चाहिँ त्यो त्यो भनौँ न त्यो जस्तो मजा चाहिँ सहरमा छैन जस्तो लाग्छ कि लाग्छ गाउँमा हुँदा होइन छुट्टै किसिमको आफ्नो पहिचान हुन्थ्यो जो नाच्न गाउनमा अलि ट्यालेन्ट छ नि त्यसलाई अब कति प्राथमिकता दिइन्थ्यो होइन कति मान सम्मान गरिन्थ्यो जब हामी त्यो कला बोकेर हामी सहर छिर्छौँ हामी हराउँछौँ कि सहरमै हराउन भुल्न गइन्छ कता छौँ हामी को हो कसैले चिन्दैन मतलब कसैले कसैलाई चिन्दैन भने चाहिँ हामी हराउँछौँ कि हाम्रो कला पनि हराउँछ प्रतिभा पनि हराउँछ क्षमता पनि हराएको हुन्छ त्यो सहरमा होइन तर गाउँमा जति जे छ त्यो गाउँमा भनेको गाउँ नै हो नि कहाँ अनि सहरको तुलना गरेर है त्यही सहर त्यही गाउँबाट पहिचान मिल्छ कि भनेर सहरमा छिर्नु भयो होइन त्यो पहिचान पाउनु भयो त्यही अब सङ्घर्ष मेन कुरा अब त्यही सङ्घर्ष पनि अनि आर्थिक पनि हो अब त्यो नहुनाले अब भने जस्तो त दिन सकेको छैन कति कलाकारहरू कति कला काट्यो मैले कुरा कति कलाकारहरूले चाहिँ पैसा नभए पनि हुन्छ आर्थिक रूपमा कोही सम्पन्न छैन कलाकारहरू तर उसमा चाहिँ धैर्य हुनुपर्छ अलिकति मान्छेलाई डिल गर्न सक्नुपर्छ मान्छेसँग चाहिँ बोलेर हाँसेर चाहिँ मान्छेसँग चाहिँ कुरा गरेर आफ्नो प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनु सकिन्छ बजारमा ल्याउन सकिन्छ भनेर भन्नु हुन्छ नि त्यसरी भन्छ तपाईँले फेरि पैसाको कुरा गर्नुहुन्छ कि सम्बन्धित ठाउँहरूमा कुरा गरेर र उहाँहरूको नजर गयो भने चाहिँ त्यो होला होइन नत्र त सबैभन्दा ठुलो कुरा त म त अहिलेसम्म खै सम्बन्धित ठाउँहरूमा पनि खासै त्यस्तो सम्पर्क छैन त्यही हुनाले नि होला सायद अब ठिक छ म जस्तो छु त्यस्तै छ पछि समय आएछ भने आफै गर्न सकिएछ भने अब एउटा दुइटा एल्बमहरू निकालिएला होइन त्यो आफ्नोमा समय आउँछ जस्तो लाग्छ तपाईँलाई समय सङ्घर्ष गरौँ होइन अब बाचुन्जेल गरौँ न सङ्घर्ष त होइन चरुन्जेल गरौँ न सङ्घर्ष अहिलेको समय भनेको सङ्घर्ष गर्दैन ट्युनिङ पनि गाउन सक्ने गाय पुग्छ त्यति धेरै सङ्घर्ष गर्नु पर्दैन पनि भन्छ नि सङ्घर्ष त गर्नै पर्छ हामी अब
केही गर्नु छ भने संघर्ष चाहिँ गर्नै पर्छ तर संघर्ष चाहिँ मेरो पनि अहिले पुगेको छैन कि केही कुराहरुमा संघर्ष भए पनि केही कुराहरुमा संघर्ष गरे छैन मैले जस्तै गीत संगीतहरुमा हैन मतलब सिक्नेहरु हुन्छ नि क्लासहरु लिएर सिकेर आफूले आफूलाई सक्षम बनाउने काम चाहिँ म गरिराको छैन अहिलेसम्म म डान्स क्लास पनि गा छैन संगीत क्लास पनि गा छैन भोकल क्लासहरु के म केही पनि गरिराको छैन अनि त्यही भएर गर्न चाहिँ पर्नु रहै छ अहिले आएर चाहिँ त्यही कारणले गर्दा पछि पर्नु भयो त्यो पनि हुन सक्छ अहिले त निकै एडभान्स छ अहिले त हात हातमा मोबाइलहरु छ है क्लासै जानु पर्दैन रुममा बसेर पनि सबै हेरेर चाहिँ सिक्न सकिन्छ त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ निकै एडभान्स भइसकेको छ समय चाहिँ भनेर भन्छन् है तपाईँ चार चार वर्ष बिताइसक्नु भएको छ त्यो पनि हो अब सङ्घर्ष चाहिँ कमी नै हो मेरो चाहिँ प्र्याक्टिस कमी हो कि प्र्याक्टिस कमी चाहिँ छ अब सङ्गीत त सिक्नु भएको छैन भन्नुभयो होइन त्यही पनि एउटा गीत र दर्शकबिनहरूलाई सुनाइदिनु हुन्छ होला नि गीत गायिका भएपछि सुख चुन्न त परिहाल्छ होइन दर्शकको कानहरू पनि ठाड ठाडा भइरह होला कहिले गाउँछ यसले कहिले गाउनुहुन्छ यसले भनेर चाहिँ है यो अब मङ्सिरको महिना चिसो महिना पनि छ स्वरले पनि खासै त्यति राम्रो साथ दिएको छैन जस्तो हुन्छ स्वीकार दिनलाई गीत चाहिँ गाइदिन्छु मैले है मोबाइल कति नहोला तपाईँले गीत गाउने बेला हो भने कहिले गाउनु त्यसैले गिरिहरूबाट हँसाउनु होला ल साँच्चै साँच्चै काकोलेको चाल चाहिँ भाछु गीत गाउनु भयो है राम्रो त होइन एकदमै अझै अझै प्र्याक्टिस गरे भए अझै यसलाई निखारे भए अझै राम्रो हुन्थ्यो होला नि होइन यो सोच्नु भएको छ नि तपाईँले एकदम सोचिरहेको छु अब सिक्ने पनि सोचिरहेको छु बानी के अरे विचार गर्दैछु क्या गर्दै हुनुहुन्छ छिट्टो सिक्ने गर्नु होला तपाईँको आवाज निकै राम्रो छ होइन प्र्याक्टिस जति प्र्याक्टिस गऱ्यो उति राम्रो हुन्छ भन्छन् आवाजमा निखार आउँछ भन्छन् होइन सबैले भन्ने यो स्वर मिठो छ तर तपाईँले प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस पुगेन भन्ने छ होइन तपाईँहरू अब रियालिटी सोमा त जानु भएको छैन होला है ओहो सपनै देखिन्न हामी यो नर्मल यस्तो क्यामराहरूमा गाउनु त यस्तो स्वर छ भने त्यो रियालिटी सोहरूमा जाने त सपनै नदेखौँ क्या तर पनि जाँदाखेरि बानी हुन्छ कन्फिडेन्ट बढ्छ भनेर भन्छ नि त त्यो हो अब पहिला आफूले आफूलाई सक्षम बनाऊ कहिले बनाउने त सक्षम सक्षम चाहिँ अब होला नि हेर्नुहोस् है अब बच्चा पनि सानो हुन्छ दुई तिन वर्षदेखि यसलाई स्कुल पठाउनु पर्छ है भन्ने हुन्छ ल सक्षम हुन्छ ल बाह्र पन्ध्र वर्ष पछाडि पढाउनु पठाउने त त्यो त होइन नि त होइन सानैदेखि त भनौँ न तल्लो स्तरदेखि नै आफूलाई बानी लाग्दै गयो भने चाहिँ माथि अगाडि बढ्न सकिन्छ भन्छ नि होइन जब तलको जग बलियो हुन्छ नि घर बलियो हुन्छ भन्छ नि त्यही भएर तपाईँले अहिले नै सबैमा हात हाल्नु भयो भने त गाह्रो होला नि त्यो चाहिँ हो मैले अस्ति भर्खरै छिरे जस्तो लाग्छ यो क्षेत्रमा तर कति छिटै चार वर्ष बितिसकेछ होइन त्यही भएर पनि अब म चाहिँ अब धेरै पछाडि चाहिँ परेको रहेछु भन्ने चाहिँ आफूलाई लाग्दैछ अहिले लागेको छ तर जोस पनि छ जाँगर पनि छ जोस त जाँगर त हुनुपर्ने हो अब उमेर नि गइसक्यो अब खै अब के गर्दैन बिहा गरेर बस्ने हो कि अब गीत गाएर बस्ने हो म छ परिरहेको छु खै अब दुइटै गर्नलाई त बुढोले बुझ्न नि पर्ने बुझ्ने बुढो आउनु पऱ्यो नि त्यस्तै बुढो खोज्नु न त्यस्तै बुढा खोज्नु न
Ra dasok bidawala cai topai lek tapi, barumna dasok orang komod poni cinti rahul bahasa, ra aja cinta zani wala mandai, topai lek suba kamera dinai, tapi sopai zana cai bidawala cansu, tapi sekarang.